प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार चितवनमा सरकारले चैत महिनामा स्थानीय तहको निर्वाचन गरेर देखाउने दावी गरेका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले सरकारमाथि निर्वाचन नगरेर मुलुकमा संवैधानिक रिक्तता सिर्जना गर्न खोजेको आरोप लगाउँदै निर्वाचनका लागि 4 महिने दबाव अभियान सञ्चालन गर्ने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री प्रचण्डको यस्तो भनाइ आएको हो। सम्भावना मात्र होइन, गर्नै पर्छ। तपाईँहरूले पनि मिडियाले पनि वातावरण बनाउन बल गर्नुपर्छ। यदि चुनाव गरिएन भने स्थिति अप्ठ्यारो हुन सक्छ। त्यस कारण सरकार पुरै गम्भीरताको साथ वार फुटिङमा काम गर्दैछ। जिल्ला प्रशासन कार्यालय चितवनको भवन उद्घाटनका लागि चितवन पुगेका प्रचण्डले आफू प्रधानमन्त्री भएदेखि जनताले परिवर्तनको अनुभूति गरेको जिकिर गरेका छन्। उनले राजनीतिक स्थिरता कायम गरेर मुलुकलाई आर्थिक समृद्धिको बाटोमा लैजान र भारत र चीनसँगको सुमधुर सम्बन्ध स्थापित गर्न आफू सफल भएको पनि दावी गरेका छन्। रातोपाटी डटकमको रिपोर्ट।